नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 2033 पुस 16 गते भारतमा आफूसँगै निर्वासन जीवन बिताइरहेका कांग्रेस नेता प्रकाशमान सिंहलाई साथमा लिई मेलमिलापको नीतिसहित नेपाल आउनु भएको थियो। प्रजातान्त्रिक आन्दोलन र संघर्षलाई एकाएक रोकी तत्कालीन राजा वीरेन्द्रसँग सम्झौता गर्ने बीपी र उनको मेलमिलाप नीतिलाई त्यस बखत धेरैले आश्चर्यजनक निर्णय मानेका थिए। सोझै भन्दा राजासँग आत्मसमर्पण गरिएको भने जस्तो पनि देखिन्थ्यो। तर तत्कालीन राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक परिवेशको विश्लेषण गर्दै नेपाली कांग्रेसका बौद्धिक नेता प्रदीप गिरी यदि त्यस बखतको परिस्थितिलाई सही मूल्याङ्कन गर्दै बीपी स्वदेश नफर्केका भए नेपाली कांग्रेसले नवजीवन नै पाउने थिएन भन्नुहुन्छ। बीपीले त्यो मौका छोपेर खतरा उठाएर नेपाल नआइदिनु भएको भए अर्थो जेसुकै भए पनि नेपाली कांग्रेसले नवजीवन पाउने थियो। त्यसमध्ये शेरबहादुरजी प्रमुख हुनुहुन्छ। सम्हालेर माया गरेर आशीर्वाद दिएर फुङझुम्याएर भएका नभएका कुरा सम्झाएर जुन एउटा पार्टीको एउटा इम्प्रोभाइज भ्रूण राख्नु भएको थियो, त्यो भ्रूणलाई बीपी आउनु भएपछि मलजल पायो, जनतामा जान सकु, होइन भने कलकत्तामा रहेको सुवर्णज्यू हेडक्वार्टर र बनारसमा रहेको गिरिजाको हेडक्वार्टर यहाँ जानी जानी बीपी भने गिरिजाको हेडक्वार्टर कुनै पनि हालतमा नेपाली कांग्रेस नवजीवन दिन्छ। जब बीपी स्वदेश फर्कनु भयो तत्कालीन शासकहरूले उनलाई फाँसी दिन्छ भन्ने लख धेरैले काटेका थिए। तर बीपीले हिजोसम्म प्रजातान्त्रिक अधिकारका लागि लडिरहेको कांग्रेसको काँधमा संकटमा परिरहेको राष्ट्रिय अस्तित्व रक्षा गर्ने थप जिम्मेवारी बढेको भन्दै राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरूलाई एक हुन अपील गर्नु भएको थियो। राष्ट्रियता कहाँबाट खतरा भयो भन्दा यहाँ चाहिँ के अरे पशुपति काण्डहरू भयो त्यतिखेर। ती पुराना कुराहरू याद गर्नुहोस्। र के अरे एमएसीहरूले के अरे पैसा बाँडे, विद्यार्थीहरूलाई पनि पैसा बाँडे। राजा पनि प्रजातन्त्रवादी त होइन, लोकतन्त्रवादी त होइन, जनतालाई अधिकार दिने व्यक्ति त होइन। तर राष्ट्रपछि मात्रै उसको सिंहासन बत्तीमा आयो हुनाले राजालाई पनि राष्ट्र चाहिएको हुनाले, स्वार्थका लागि चाहिएको हुनाले राजा र हामी लोकतन्त्रवादी को यहाँनिर स्वार्थ जोडिएको छ, राष्ट्रियताको हिसाबमा जोडिएको छ। अन्तर्राष्ट्रियवादहरूले संसार एउटै बनाउनेवालाले त चट्ट काट्दा त दुईटैको काटिने भयो नि त, त्यही भने हो। 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका दिन कांग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाले विक्रम सम्वत 2062-63 मा तत्कालीन अवस्थामा सशस्त्र संघर्ष गरिरहेको माओवादीसँग 12 बुँदे शान्ति सम्झौताको लागि खेल्नु भएको भूमिकाका विषयमा पनि कांग्रेस नेताहरूले चर्चा गरेका छन्। यति बेला देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ। तत्कालीन समयको राजतन्त्रात्मक व्यवस्था अन्त भएर गणतन्त्र स्थापना भएको छ। तर पनि मेलमिलाप नीतिको वस्तुगत मूल्याङ्कन गर्न सक्नुपर्ने कांग्रेस नेता प्रदीप गिरीको भनाइ छ। वर्तमान अवस्थामा विशेष गरी प्रतिनिधि सभा विघटन भए पश्चात देशमा राजनीतिक संकट उत्पन्न भइरहेको छ। यो अवस्थामा नेपाली कांग्रेस लगायत सबै राजनीतिक दलहरूले बीपीबाट पाठ सिक्नुपर्ने कांग्रेस नेता गिरी बताउनुहुन्छ। वस्तुनिष्ठ समीक्षा गर्छ। समीक्षा गर्दा एक शब्दमा भन्न चाहन्छु, बीपीले हरेक परिस्थितिमा, परिस्थितिको दबावमा परिस्थितिलाई बुझेर काम गर्नु खोज्नु। त्यो नभइकन आजका परिस्थितिमा नेपाली कांग्रेसले के गर्दा आजको ठुलो संकट समाधान दिनु परेको छ। एउटा पहलु अदालतको पर्खिन्छु भन्ने, अर्को पहलु पर्खनै पर्दैन भोलि सडकमा गएर कमिसन आन्दोलन भन्ने, यो सही भएको होइन। पार्टीमा 2 लाइन सँगै रहेको छ, 3 लाइन नै रहेको छ। आज यो अत्यन्त कठिन ठाउँबाट हामीले निस्किनु परेको छ। निस्किँदा बीपीले सारा पार्टीलाई समेटेर बीपीको आँखा अगाडि किसिमजीले महासभापति जनाउनु जनसंग्रह गर्न बीपीले भने होइन, किसिमजी र गणेश मान्छेले भने होइन जनसंघमा मिलेर जाउँ मोर्चा बनाऊ, बीपीले नमानेको होइन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि बीपीको मेलमिलाप नीति नेपाली राजनीतिक इतिहासमा एउटा ठूलो उपलब्धि भएको बताउनुहुन्छ। वर्तमान अवस्थामा पनि हिमाल, पहाड र तराई सिंगो देशलाई एक गराउने सवालमा यो नीतिको सान्दर्भिकता झनै बढेको उहाँको ठम्याइ छ। अत्यन्तै महत्त्वपूर्ण दिन हो हाम्रो नेपालको लागि, नेपालीका लागि, खास नेपालीका लागि। कोइराला देशभित्र राष्ट्रिय मेलमिलापको नीति ल्याएर फर्किँदाखेरिको अवस्था
मा चाहिने एउटा राष्ट्रिय सङ्कट राष्ट्रमा जीवन हुन सक्छ भन्ने धारणाले चाहिँ नै भारतले सिक्किम आफ्नो भारतमा विलय गराएपछि पिपीलाई पनि एउटा डर लाग्यो कि नेपालको पनि त्यही हालत होला भनेर उहाँले चाहिँ नि भन्दा त राष्ट्रका लागि राजसँगै मेलमिलाप गरे तर प्रजातन्त्रको आफ्नो सिद्धान्त जो हो त्यसको लागि लडेको हो जेल पर्नुभएको 8 वर्ष जति त्यो चाहिँ कुनै पनि हालतमा छोड्ने हिसाबले उहाँ चाहिँ नि। यस्तै कांग्रेसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक शक्ति सन्तुलन गर्दै बृहत्तर एकताको खोजी गर्ने सन्देश पनि मेलमिलाप नीतिले दिने गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। संसदको असंवैधानिक ढंगले विघटन गर्ने कदम प्रधानमन्त्रीले चालिसकेपछि अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख यो कदम हो भनेर नेपाली कांग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले निर्णय गरिसकेपछि हामी देशव्यापी प्रदर्शन भर्खरै 165 क्षेत्रमा सम्पन्न गरिसकेपछि पुस 16 गते मेलमिलाप दिवस मनाउँदैछौँ र यो दिवस मनाइरहँदै गर्दा हामी अमुक कुनै राजनीतिक दलसँग मेलको कुरो या अमुक कुनै राजनीतिक दलसँग दूरीको कुरोमा छैनौँ। हामी अहिले पनि लोकतन्त्रलाई केन्द्रमा राख्दछौँ, जनतालाई केन्द्रमा राख्दछौँ र मेलमिलाप दिवस पुस 16 गते मार्फत देशभरिको कार्यक्रम मार्फत हामी एउटै अपिल गर्न चाहन्छौँ। अहिले संविधान अप्ठ्यारोमा परेको बेला, संसदलाई विघटन गरिएको बेला जनतालाई केन्द्रमा राखेर लोकतान्त्रिक सिद्धान्तलाई केन्द्रमा राखेर यो संविधानको भविष्यलाई केन्द्रमा राखेर हामीले समग्रतामा एउटा सैद्धान्तिक बृहत्तर एकताको खोजी गर्नुपर्छ। मेलमिलापको नीतिको त्यसैले बीपीले त्यो बेलामा बीजारोपण गर्नुभएको जे बिउ थियो, बीपीले बीजारोपण गर्नुभएको जे नीति थियो त्यसको सान्दर्भिकता अहिले पनि छ। विक्रमसम्म 2017 सालमा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार बर्खास्त गर्दै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि कोइराला सहितका नेतालाई 7 वर्ष जेल चलान गरिएको थियो। त्यसपछि 8 वर्षको भारत प्रवासपछि कांग्रेस नेताहरू बीपी कोइराला, गणेशमान सिंह, रामबाबु प्रसाई, शैलजा आचार्य, खुमबहादुर खड्का लगायतका नेता राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर स्वदेश फर्किनु भएको आज 44 वर्ष पूरा भएको छ। वर्तमान अवस्थामा पनि देशमा उत्पन्न भइरहेको जटिल राजनीतिक परिस्थितिको समाधानका लागि पनि कांग्रेस नेताहरूले भनेझै सबै दल र नेताले मुलुकलाई केन्द्र बिन्दुमा आफ्ना अडानमा लचिलो हुनुपर्ने सन्देश सहितको मेलमिलापको नीति उत्तिकै सान्दर्भिक हुन सक्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।